बा हजुर कस्तो लाग्यो आज यति धेरै सहयोग पाउँदा? हजुर खुसी लाग्यो हजुर खुसी लाग्यो है हजुर। अनि मैले भिडियो बनाएर गएपछि तपाईँको छोराले केही भन्नुभयो कि भएन? म चाहिँ त फोनै गर्दैन नि, त्यो बुहारीले भन्छन् अब मरे पनि हेर्ने होइन भन्छन् बुहारीले, अब छोराहरूले त फोनै गर्दै गर्दैनन्। ओहो झन् भिडियो बनाए अब झन् हामीलाई चाहिँ हामीले झन् हेर्दैन भन्छन्। भिडियो बनाएको थिएँ त्यो बुहारीले, अब हामीले मरे पनि हेर्दैनौँ। कोही मर्ने सधैँ मर लाजको छ, कोही मर्ने जेरो भनेर भनिसक्यो एउटीले, त्यही एउटा देखि अब सबैले भने त्यही उसले जोजुबा। नमस्कार, म दीपक नेपाली। आज चाहिँ मैले यो बाह्र भाना छोराछोरी पाउँदाखेरि पनि म सहारा कसैको पाइनँ भन्ने बुबाको लागि चाहिँ यहाँनिर यहाँ सामानहरू लिएर आएको छु। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चिनी, चियापत्ती, नुन तेल, यहाँ साबुन अनि